पहिला पहिला मानिसहरू कुनै व्यक्तिको तस्विर उतार्नु पर्यो भने हातैले उसको आकृति कागज वा कपडामा उतार्थे। यसमा जुन व्यक्तिको चित्र तयार पार्नुपर्ने हो त्यो व्यक्ति कलाकारको अगाडि घण्टौँसम्म पनि एउटै मुद्रामा बसिरहनु पर्थ्यो। उक्त कार्य कठिन मात्र नभएर झर्को लाग्दो पनि हुन्थ्यो। यसरी बनाइएको आकृतिमा लियोनार्दो द भिन्सीले बनाइएको मोनालिसाको तस्विर विश्व प्रख्यात छ। तर जब समय बित्दै गयो मानिसहरूले प्रकृतिमा घटेका सूक्ष्म घटनालाई पनि गहन अध्ययन गर्दै त्यसको विश्लेषण गर्न थाले। 11औं शताब्दीका मानिसले यदि कुनै अँध्यारो कोठामा एउटा सानो छिद्रबाट मात्र प्रकाशलाई छिद्र छिर्न दियो भने त्यो प्रकाश परेको अर्को भित्तामा बाहिरको हल्का दृश्य देखिन्छ भन्ने कुरा थाहा पाए। त्यस्तो कोठा जस्तो उपकरणलाई क्यामेरा यानि कि अप्सक्युरा भनिन्थ्यो। त्यसपछिका वर्षहरूमा त्यसमा उपोक्त व्यक्तिहरूले एउटा मात्र पुवाल भएको बक्स क्यामेरा अप्सक्युराको ढाँचामा निर्माण गरे। उनीहरूले खाली पुवालको साटो लेन्स प्रयोग गरे जसले गर्दा चित्र स्पष्ट देखिन्थ्यो। तर यस उपकरणको सहायताले तयार पारिएको आकृतिलाई पछिसम्म राख्न सकिँदैनथ्यो। सन् 1727 प्रख्यात वैज्ञानिक जोहान हेनरिक स्कुल्जले एउटा नौलो तथ्य पत्ता लगाए। परीक्षणमा उनले चक चाँदी र नाइट्रिक एसिड मिसाएर राखेको सिसीको मिश्रण प्रकाशको सम्पर्कमा आउँदा कालो भएको पाए। त्यस्तै सन् 1826 अर्का वैज्ञानिक जोसेफ नाइसोफर डिप्लोसले एउटा कागजलाई प्रकाश संवेदनशील रसायनमा डुबाएर क्यामेरा अप्सक्युरा अर्थात् अँध्यारो बक्सभित्र राखेर उक्त उपकरणलाई झ्यालमा राखे। त्यसको परिणामस्वरूप उनले उक्त कागजमा झ्याल बाहिरको दृश्यको हल्का आकृति उत्रिएको पाए। त्यो आकृति सम्भवतः विश्वकै पहिलो सुरक्षित फोटोग्राफिक आकृति थियो। निप्सेले गरेको महान उपलब्धिको एउटा नराम्रो पक्ष भनेको उनको फोटो नेगेटिभ हुन भयो वा नेगेटिभ हुने थियो। अर्थात् आकृतिमा भएको सबै सेतो कालो तथा सबै कालो सेतो हुने गर्थ्यो। त्यसपछि लुइस ड्यागुरिलले नेप्सेको फोटोको कालो भाग सेतो र सेतो भाग कालो अर्थात् पोजिटिभ आकृति बनाउन सफल भए। तर जब उनले त्यो फोटो प्रकाशमा ल्याएर हेर्थे एकछिनपछि उक्त आकृति कालो हुँदै जान्थ्यो। लगातार परीक्षण गर्दै जाँदा सन् 1837 उक्त बनेको आकृतिलाई बिग्रिन नदिन पिक्सर भन्ने रासायनिक संयन्त्र पत्ता लगाए। त्यो प्रविधिबाट बनेको फोटो आकृतिलाई ग्याग्युरियो टाइप भनिन्थ्यो। ग्याग्युरियो टाइप भन्ने जुन आकृति छ या उसको समयलाई परिवर्तन अनुसार ढाल्दै गइयो र 19औं शताब्दीको आगमनसँगै फोटोग्राफीमा नौला नौला प्रयोग परीक्षणहरू भए। यसको सुरुवात सिसाको पातलो पत्तामा प्रकाश संवेदनशील रसायनको लेप लाएर सफा स्पष्ट र पोजिटिभ आकृति बनाइन्थ्यो। यसै क्रममा सन् 1870 जर्ज इस्टम्ब्यानले कागजमा रसायनको लेप लगाएर बेर्दै तस्विर लिन मिल्ने फिल्म तयार गरेको सिसाको पत्तामा आकृति बनाउने पद्धतिलाई पछि धकेलिदिए। त्यसपछि सन् 1888 इस्टम्ब्यानले पहिलो आधुनिक हल्का र सजिलै बोकेर हिँड्न मिल्ने कोडा क्यामेरा बनाए। 20औं शताब्दीमा आएर क्यामेराको ठुलो विकास र प्रविधिको वा प्राविधिक उन्नति भयो। 20औं शताब्दीमा रङ्गीन फोटोको निर्माणका लागि फोटोग्राफिक फिल्ममा रसायनहरूले विभिन्न तह राखिएका वा विभिन्न तहमा राखेर उनले त्यसलाई प्रयोग गरे जुन छुट्टा छुट्टै रूपमा रातो हरियो र निलो रङप्रति संवेदनशील हुन्छन्। त्यसले गर्दा सबै रङका तस्विरहरू बन्न सक्छन्। तर हिजो आज जति पनि फोटो सम्बन्धी प्रविधिहरू छन् ती सबैको सैद्धान्तिक आधार एउटै छ, त्यो हो निप्सेले बनाएको पहिलो फोटोग्राफिक आकृति। फोटोग्राफिक आकृति भन्नाले कुनै वस्तुको आकृति क्यामेराको सहायताले फिल्म वा त्यस्तै मिल्दो वस्तुमा उतार्नु बुझिन्छ। फिल्मलाई
प्रकाश संवेदनशील रसायनद्वारा लेपन गरिएको हुन्छ, जुन विशेष गरी चाँदीको लवण हुन्छ। जस्तै सिल्भर ब्रोमाइड भन्ने तत्व वा यसमा जोड्दा त्यसलाई उदाहरणको रूपमा लिन सकिन्छ। क्यामेराको लेन्सबाट भित्र पसेको प्रकाशले फिल्ममा भएको सिल्भर ब्रोमाइडको सूक्ष्मतामा उत्तेजना पैदा गर्छ, जसको मात्रामा त्यस्तो परेकोमा प्रकाशमा निर्भर गर्दछ। डेभलपिङ गर्दा उत्तेजित दानाहरू कालो रङमा परिणत हुन्छन्, त्यसैले प्रकाश बढी परेको भाग कालो देखिन्छ। सिल्भर ब्रोमाइड प्रकाशतिर संवेदनशील भएकाले बाँकी उत्तेजित नभएका सूक्ष्म दानाहरूलाई हटाउनुपर्छ, नभएर पुरै नेगेटिभ कालो हुन जान्छ। त्यसैले यी दानाहरूलाई अझ बिग्रिन नदिन सोडियम थायोसल्फेटको कडा घोलमा फिल्मलाई धोइन्छ। यस प्रक्रियालाई फिक्सिङ भनिन्छ, जसको फलस्वरूप नेगेटिभ बन्दछ। यसबाट पोजिटिभ आकृति बनाउनका लागि नेगेटिभलाई प्रकाश संवेदनशील कागजको माथि राखी प्रकाशको कडा पुञ्ज पारिन्छ र नेगेटिभ जसरी नै प्रोसेसिङ गरिन्छ। आजको यस भिडियोमा फोटोग्राफीको इतिहासको बारेमा जुन हामीले विषयवस्तु उठाएका छौँ, यो इतिहासको विषयवस्तु हामीले जनखबरबाट साभा गरेका छौँ। धन्यवाद।